Professional shot. Welcome back. हामीसँग यति बेला स्टुडियोमा अरुण कार्की हुनुहुन्छ, प्ले फर डिप्राइभ्ड चिल्ड्रेन नेपालका चेयरम्यान, जसले आयोजना गर्दैछ बास्केटबल लिग। नेपालमा पहिलो पटक बास्केटबल लिग हुँदैछ। अहिले मेन्सहरुको गेम भइरहेको छ भने वुमेन्सहरुको पनि केही समय पछाडी हुने उहाँले नै जानकारी गराउनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? सब ठिकठाक छ। हजुरको? एकदम हसल एन्ड बसल रस चलिरहेछ हैन? एकदमै रस छ। आज पनि एकदमै रसमै आएको छु यहाँ to be a part of your program. Thank you for inviting me. Thank you so much. I'm glad to have you here. अब लिगको बारेमा नै कुरा गरौँ हैन? हिजोबाट सुरु भइसकेको छ। के छ, कसरी अगाडि बढिरहेको छ लिग चाहिँ? Tell us about this समग्रमा चाहिँ भन्नु पर्दाखेरि यो लिग कसरी गरिरहनु भएको छ, कस्तो छ? As a summary, अब यो नेपालकै अहिलेसम्मकै बास्केटबलको हिस्ट्रीमा हेर्ने भने one of the biggest game. It has quite a few number of games. जस्तो हेर्दाखेरि केटाहरूको लिगमा मात्रै 56 वटा गेम छ। केटीहरूको पनि हामीले वुमेन्सको पनि लिग गर्ने एक महिनापछि गर्ने कुरा गरेका छौँ, which will have like 20 games as well as a league games. त्यसपछि हाम्रो प्ले अफ हुन्छ। प्ले अफको बेलामा चाहिँ केटाहरूको चाहिँ बेस्ट अफ 3 गरेर that will have like 9 games बेस्ट अफ 3 मा, अनि त्यसबाट चाहिँ फाइनलमा एउटा गेम हुन्छ। वुमेन्सको चाहिँ बेस्ट अफ 3 नगरेर एउटा गेम गरेर त्यसपछि हामी फाइनल्स चाहिँ 22 जुनमा गर्दैछौँ। इट्स वान अफ दि मोस्ट दि लङ्गेस्ट गेम फर बास्केटबल इन नेपाल। फर्स्ट टाइम पनि भयो बास्केटबल? हैन, यो सेकेन्ड टाइम हाम्रो दोस्रो संस्करण हो। पहिला हामीले क्विक्स बास्केटबल लिग भनेर गरेका थियौँ फर्स्ट संस्करण, त्यसमा चाहिँ मेन्सको मात्रै 8 टिम लिएर गरेका थियौँ। This time we're including women's as well. It's the second edition. We started in 2018, which was a huge success. Okay, that's great. Okay, teamहरु चाहिँ अब हुन्छ नि बास्केटबल हामीले चाहिँ हेर्दाखेरि कलेजमा स्पेशली राम्रो छ हैन? त्यसपछि हाम्रो नेशनल टिममा त्यसपछि अरु गेमहरु भइराख्दाखेरि चाहिँ बास्केटबल इज नट दैट पपुलर इन नेपाल। मैले दैट पपुलर भनिराख्दाखेरि आइ एम नट सेइङ कि कलेज लेभलमा त्यसपछि क्लबहरुमा पपुलर छैन भनेर। मोस्ट अफ द कलेज have their own team हैन? प्रोफेसनल टिम बनाउनको लागि चाहिँ कतिको गाह्रो भयो यहाँहरुलाई? अब हामीले 8 वटा टिमहरु चाहिँ उनीहरुको पहिलाको ट्र्याक रेकर्डहरु हेरेर उनीहरुको खेलाडीहरुको परफर्मेन्सहरु पास्ट परफर्मेन्सहरु हेरेर त्यसको आधारमा हामीले कम्पिटिटिभ होस् भनेर प्रोफेसनल टिमहरु नै छानेका छौं, जसमा धेरै जसो सबै अब 100% सबै नेशनल प्लेयरहरु पनि त्यो टिममा स्क्याटर्ड हुनुहुन्छ। अनि गेमको स्ट्यान्डर्ड बढोस् भनेर वी आर टेकिङ सम फरेन प्लेयर्स एज वेल। सो कुनै हाम्रो 2-4 वटा टिमहरुले फरेन प्लेयर्सहरु पनि ल्याउँदै हुनुहुन्छ। अप टु अहिलेसम्म 2टासम्म लिएका थियौ, 1-2 टिमहरुले ल्याउने कुरा भइरहेको छ। अनि अब सिलेक्सन प्रोसेसमा हेर्दाखेरि एज आई सेड बिफोर वी लुक्ड इन्टु द क्वालिटी अफ द प्लेयर बिफोर। पहिलाको स्ट्याटहरु पनि हामीले हेरेका थियौँ, त्यसको आधारमा हामीले 8 वटा टिमहरु चाहिँ एज अ प्रोफेसनल टिम सेलेक्ट गरेर यसलाई एक ठाउँमा ल्याएर हामीले यो लिग सञ्चालन गर्दैछौँ। फरेन प्लेयर्सहरु पनि ल्याउने कुरा भइरहेको छ कुराहरु। अब त्यसमा 2-4 वटा टिमहरुले चाहिँ they are keen on bringing some foreign players. Okay, भराले कुन लेभलको प्लेयरहरु हुन्छ? अब हामीसँग प्रोफेसनल बास्केटबल खेल्ने एनबीए कै प्लेयरहरु त पक्कै पनि नहोला हैन? एनबीए सम्म कुन लेभलको चाहिँ कुन स्ट्यान्डर्डको प्लेयरहरु? साउथ ईस्ट एशियामा क्वाइट इन्फ्लुएन्शियल प्लेयरहरु नै आउने हाम्रो रोस्टरमा राख्नु भएको छ टिमहरुले। Probably they will be coming on the mid-season or probably on playoff. Okay. त्यसको लागि स्लटहरु खाली राख्नु भएको छ। I think they are doing their own homework as well to bring as much as player they can. त्यसले गर्दाखेरि I think it will be a very competitive league which will have international influence as well. Okay. यहाँहरुले चाहिँ मोस्टली भनौं न अब यंगस्टर्सहरु जो अपकमिङ अगाडि आउन खोजिरहेको छ, नेशनल टिमबाट पनि रिप्रेजेन्ट गर्नलाई अगाडि गरिरहेछ खोजिरहेछ, उनीहरुलाई उनीहरुलाई इन्स्पायर गर्नको लागि चाहिँ is there anything you guys are doing? As an inspiration, I'll have to say the first edition जुन हाम्रो 2018 मा भयो क्विक्स बास्केटबल लिग भनेर हामीले गर्यौं, त्यसबाट 4 वटा राष्ट्रिय खेलाडीहरु नै आउनु भएको थियो। यही गेमको स्ट्याटहरु हेरेर नेबाले भनेको नेपाल बास्केटबल एसोसिएसनले सिलेक्सन प्रोसेसमा यो लिगको स्ट्याटहरु हेरेर 4 वटा नयाँ प्लेयरहरु हामीले पाएका थियौ। So it made a huge impact on selecting a national player as well, and all those 4 guys were young players who were keen to show their performance on a platform that we gave as well. So definitely it made lots of difference. It makes lots of difference, and यो वर्ष पनि हामीले सेम कुरा एक्सपेक्ट गरेका छौं, ताकि यङ राइजिङ ट्यालेन्टहरु चाहिँ यो लिगबाट निक्लियोस्। धेरै लामो गेमहरु हुन्छ, हरेकले 14 वटा गेमहरु खेल्छ,
which is a big platform for them to show their talent as well. अनि अर्को इन्ट्रेस्टिङ कुराहरू हामीले एक कुराको स्ट्याटहरू पनि राखेका छौँ, so which will give a full bold part picture about who that player is, how he is playing, यो पुरै लिगभरिमा कस्तो भइरहेको छ उसको पर्फर्मेन्स, एभ्रिथिङ हामीले इभ्यालुएसन गरेका छौँ। त्यो कारणले गर्दाखेरि which will us the clear picture about who the individual player is, and which will help us improve the quality of game we have in this country. I know Play for Deprived Children Nepal about different ठाउँहरुमा sports सँग related कामहरु गरिरहेको छ हैन। अब नेपाल यहाँले काठमाडौँमा चाहिँ why basketball हुन्छ नि, अब अरु धेरैवटा फेमस बास्केटबल भन्दा पनि पपुलर गेमहरु पनि थियो, why did you choose basketball? हजुर, कम्प्यारेटिभली हेर्ने हो भने अब नेपालमा सबभन्दा पपुलर फुटबल छ, त्यसपछि अहिले क्रिकेट राइजिङमा छ। बास्केटबल चाहिँ काठमाडौँ छ, exactly, which is sadly like we are in Kathmandu centric as well so far. यो वर्ष चाहिँ बाहिर लैजाने हो कि भन्ने कुरा भइरहेको थियो, but there are certain constraints like हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै वीक छ। काठमाडौँमै हेर्ने हो भने पनि we don't have even one proper indoor venue that will meet the standard of FIBA, त्यो पनि छैन हामीसँग। That's exactly what I was about to ask तपाईलाई। अब भेन्यूहरु अलिअलि भएको पनि हुन्छ नि, राष्ट्रिय खेलकुद परिषदमा भएको पनि अब अर्थक्वेकले गर्दाखेरि त्यो पनि अहिले अन्डर कन्स्ट्रक्सन छ हैन। भेन्यूहरु चाहिँ कतिको गाह्रो भयो यहाँलाई? एकदमै गाह्रो छ। अब पानीले पनि हामीलाई दुःख दिन्छ, हेर्नुस्। यसो सबभन्दा हाम्रो ठुलो चिन्ता नै अहिले यो बर्खा महिनाले गर्दाखेरि चाहिँ गेमहरुलाई गाह्रो पार्ला भन्ने हामीले देखिरहेका छौँ। आउटडोरमै गरिरहनु भएको छ? आउटडोरमै छ, हामीसँग we don't have infrastructure for indoors। एउटा नेशनल स्टेडियम थियो रङ्गशालामा, त्यो पनि अहिले अन्डर कन्स्ट्रक्सन छ, हामीले हेर्न पनि गएको थियौँ। I doubt that it will finish by playoff चाहिँ हामीले इन्डोरमा खेलाउँ कि भनेर प्लान गरिरहेका थियौँ। अब त्यसको लागि हामीले अरू अल्टरनेट भेन्यूहरू पनि हेरिरहेका छौँ, जस्तो आर्मीको लगन खेलमा छ, आई थिङ्क वी विल बी अप्रोचिङ देम एज वेल। अनि अरू एक दुईवटा छ अरे भन्ने मैले सुनेको थिएँ, त्यो हाम्रो स्ट्यान्डर्डमा मिट गर्यो भने प्रोबेबली वी विल बी युजिङ देम। फिङ्गर क्रस अब रङ्गशाला बन्यो भने त इट विल बी द बेस्ट थिङ फर अस एज अबको एक महिनापछि त्यो छ प्लानिङ। तर इन्फ्रास्ट्रक्चर वाइज अलि साह्रै नै कमजोरै छौँ हामी। Is there anything that Play for Deprived Nepal is trying to do infrastructure को सेक्टरमा पनि गेमहरु अर्गनाइज त गरिरहेको? हजुर, to be really honest, like we are not that big NGO which will be working on infrastructure. Driven by the passion ले चलिरहेको छ अहिलेसम्म। हामीले हाम्रो जुन कुरा हामी अब एजुकेसन वाइज, हाम्रो म्यानेजमेन्ट स्किल्स वाइज जुन कुरा हामीले बाहिरबाट सिकेर आयौँ त्यसैलाई इम्प्लिमेन्ट गरेर यही इन्फ्रास्ट्रक्चरलाई कसरी युज गरेर एउटा खेलाडीको स्तर चाहिँ डेभलप गर्न सकिन्छ, त्यही कन्सेप्टमा हामीले यो लिग ल्यायौँ। त्यति नै छ, अहिले इन्फ्रास्ट्रक्चरतिर हाम्रो त्यहाँसम्मको केपेबिलिटी छैन भन्नु पर्ला। हजुर, अब यो प्लेयर्सहरु छ नि, जति पनि 8वटा लिग 8वटा टिममा भएको प्लेयर्सहरु र वुमेन्सको 5वटा टिममा भएको प्लेयर्सहरुको लागि चाहिँ फाइनान्शियली बेनिफिट चाहिँ कसरी भइरहेछ उनीहरुलाई? अब उहाँहरूले आफ्नो टिममा पनि स्पोन्सर्सहरु त खोज्नु भएको छ। एज अ फाइनान्शियल एस्पेक्टमा हेर्ने हो भने we are not capable of doing anything on financial sector. We are just giving them a platform and we are asking them to get their own sponsors. त्यसले गर्दाखेरि उहाँहरूले फाटफुटै स्पोन्सर्सहरु त पाउनु भएको छ, which is a positive sign for the development of the game. मेन हाम्रो अर्को वर्षदेखि सायद फिङ्गर क्रस त्यो कुराहरू लागू गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ। जस्तै क्रिकेटमा फ्रेन्चाइज मोडलहरुमा गएको छ, हामीलाई बास्केटबल पनि फ्रेन्चाइज मोडलमा लान मन छ, which will be a milestone for development. जस्तै तपाईले भन्नुभयो प्लेयरहरूले अहिले के बेनिफिट पाइरहेको छ, प्लेयरहरू पनि प्यासन ड्रिभन नै छ अहिलेसम्म। बास्केटबलमा हेर्ने हो भने चाहिँ everyone are running after their passion, not for the profit or not for thinking that they'll be earning something out of this. अहिलेसम्म त्यो सिनारियो क्रिएट भएको छैन। We are trying our best to create that scenario as well. त्यो सिनारियो क्रिएट गर्नको लागि तपाईले एक्जाम्पल हाम्रो क्रिकेटलाई हेर्न सक्नुहुन्छ। Probably we will follow that same model. That's great. I wish you luck. त्यसपछि अहिले अब हुन्छ नि बास्केटबल नेपालमा काठमाडौँ त सेन्ट्रिक छ, काठमाडौँमा त पपुलर नै छ बास्केटबल हैन। गेमहरु भइरहँदाखेरि अब गेम सुरु भएको छ भर्खरै, कतिको क्रेज छ बास्केटबलको, अडियन्सहरु आउने कतिको आउँछन्? काठमाडौँमा हेर्ने हो भने त एकदमै बढी छ। हामी आफै छक्क पर्यौँ। फर्स्टको एडिसनमा we didn't expected that there will be so much people turning up to see this game. जस्तो फर एक्जाम्पल हाम्रो फेसबुक लाइभहरु हुन्छ, 1,25,000 सम्म पनि भ्यू देखियो पर साल हैन। एभरेजमा हेर्दाखेरि they were around 25,30 to 50,000 एभरेज भ्युअर्सहरु थियो। अनि कान्तिपुरले पनि एउटा लेख्नु भएको थियो, मैले एउटा आर्टिकल पढिरहेको थिएँ, they were around 5 lakh इन्डिभिजुअलले यो प्रोग्राम हेरेको थियो अरे पर साल, which we are expecting to double this year.
जस्तो हाम्रो फेसबुक लाइभ 3टा गेममा हेऱ्यौँ एभरेजमा 15-16 हजारजनाले हेरिराख्नु भएको छ फर्स्ट 3 मै देखिएको यो स्ट्याटहरू हेर्दाखेरि देयर इज अ बिग क्रेज अनि अडियन्सहरू पनि फेरि हामी नै यति सरप्राइज भयौँ कि देयर आर युरोपियन पिपल हु आर वाचिङ आवर लिग एज वेल युरोपियन मेक्सिकनहरू देखिएको थियो आज मेरो साथीले भन्दै हुनुहुन्थ्यो ही वाज एक्साइटेड लाइक वाउ मेक्सिकनले पनि हेर्दै हुनुहुन्छ हाम्रो प्रोग्राम सो देयर इज अ बिग पोटेन्सियल अन इट एन्ड क्रेज इन काठमाडौँ इज आई मिन वी वर सरप्राइज एज वेल यङ्स्टरमा एकदमै राम्रो छ क्रेज बास्केटबलमा यसलाई काठमाडौँ बाहिर लानुपर्छ जुन चाहिँ अब इन्फ्रास्ट्रक्चर वाइज अलिकति च्यालेन्जिङ छ अहिलेको सिनारियोमा hopefully probably it will go out of Kathmandu soon. Alright. यो धेरै क्रेज भइराख्दाखेरि अब सोसियल मिडियाबाट त्यस्तो धेरै पपुलर भइराख्दाखेरि त अहिले प्राइभेट सेक्टरहरू पनि हुन्छ नि इन्ट्रेस्टेड भइरहेको छ वी क्यान सी क्रिकेटमा जसरी प्राइभेट सेक्टरहरू आइरहेको छ होइन डिड यु पिपल ट्राई टु अप्रोच हुन्छ नि यसलाई फाइनेन्सियली पनि अझै राम्रो बनाउनको लागि चाहिँ डिड यु ट्राई हाउ हार्ड इट वाज अभियसली अब बास्केटबलमा क्रिकेट र फुटबल जस्तो ह्युज स्पोन्सरसिप या आई मिन फाइनेन्सियली त्यस्तो छैन अहिले आजको दिनसम्म बट वाट वी वर एक्साइटेड टु सी वाज देयर आर बिग कोर्पोरेट हाउस हु आर विलिङ टु वर्क विथ अस on the development of this league or overall sports. त्यही भएर अब बिस्तारो बास्केटबलमा पनि ठुल्ठुलो कोर्पोरेट हाउसहरूले देख्नु भएको छ पोटेन्शियल आफ्नो माइलेजहरू देख्नु भएको छ which is a very very positive sign for the development of this sports. अनि यसमा यो लिगमा पनि हामीले देख्यौँ धेरै ठुल्ठुलो कोर्पोरेट हाउस फर इक्जाम्पल चौधरी ग्रुपले हामीलाई सहयोग गर्नुभयो नोबेल ब्याङ्कसँग कुरा भइरहेको छ हाम्रो ब्याङ्किङ पार्टनरको लागि सानिमा इन्स्योरेन्सले गर्नुभयो एजुकेसन पार्टनरमा क्याङ्गरू एजुकेसन फाउन्डेसनहरू आउनुभयो There are certain big names that we were lucky enough to be associated with to develop this program. Okay, अब लास्ट इयरबाट स्टार्ट गर्नुभयो यो वर्ष पनि ह्युज नै भइरहेको छ अब वी एक्सपेक्ट अब यो वर्ष पनि राम्रो हुन्छ हैन यसलाई कन्टिन्युटी दिन चाहिँ यहाँहरुको प्लान कस्तो छ As I said before, जबसम्म फाइनान्शियल बेनिफिटहरु हुँदैन जबसम्म मनी रोलिङ सिचुएसनहरु आउँदैन नथिङ विल बी सस्टेनेबल प्यासनले मात्रै सधैँ ड्राइभ हुँदैन कुनै पनि कुरा अर्को वर्ष हामीले अघि भने जस्तै क्रिकेटको मोडल तपाईहरुले जे देख्नुभयो वी एक्सपेक्टिङ टु कपी दैट मोडल एज वेल अन अ बास्केटबल सेक्टर त्यसले गर्दाखेरि एज आई सेड फाइनान्शियली रोलिङ होस् फ्रेन्चाइज मोडलमा जाओस् खेलाडीहरुले पनि केही फाइनान्शियल बेनिफिटहरु यसबाट पाओस् र ओभरअल सिनारियोमा हेर्ने हो भने ओभरअल एउटा बास्केटबललाई नै फाइनान्शियली भायबल मोडल दिनको लागि चाहिँ हामी त्यसमा बढी जोड दिन्छौं अर्को वर्ष Do you personally see that happening? I mean, everything is a dream. Like, I mean, as a person who has done like 2 of these successfully, probably I think मैले मात्रै हैन मेरो टिमलाई भनौं हैन म मात्रै म भन्दिन र मेरो टिमलाई हेर्दाखेरि जुन खालको प्यासन छ हामीसँग जुन खालको आइडिया छ जुन खालको गर्न सक्छौं भन्ने एउटा केपेबिलिटी छ I highly doubt that it will not happen. यो हुन्छ हामी तपाईलाई शुभकामना पनि दिन चाहन्छौं हामी अलमोस्ट एट द एन्ड आइपुगिसकेका छौं अब प्ले फर डिप्राइभ्ड चिल्ड्रनले अब यस्तो प्रोग्रामहरु गरिराखेको छ हैन फ्युचरमा अब के कस्तो प्लान योजनाहरु छ यहाँहरुको अब होलिस्टिक वेमा हेर्ने हो भने प्ले फर डिप्राइभ्ड चिल्ड्रन हामीले बनाउनुको कारण नेपालमा स्पोर्ट्सको डेभलप होस् फ्रम अ ग्रासरुट लेभल जुन भनेको काठमाडौँ सेन्ट्रिक मात्रै छ स्पोर्ट्स बाहिर थाहा छैन कसैलाई पनि के हो भनेर अब हाम्रो मेन मोटिभ भनेको चाहिँ कुनै एउटा बच्चाले खेल्न पाओस् आफ्नो फिजिकल डेभलपमेन्ट आफ्नो मेन्टल डेभलपमेन्ट आफ्नो एजुकेसनमा पनि धेरै यसले पोजिटिभ इम्प्याक्टहरु पार्छ त्यो कुराहरु चाहिँ यस्तो बच्चालाई हामीलाई प्रोभाइड गर्न मन छ कि who doesn't know what sports is who doesn't have a resources or who doesn't have access to playing त्यस्तो खालको बच्चाहरुलाई चाहिँ हामीले टार्गेट गरेर we want to give them the opportunity to play show them the brighter side of what happens when you start playing. त्यही कुरा हाम्रो मेन मोटिभ त्यही नै हो. Okay, thank you so much for coming अनि हामी शुभकामना दिन चाहन्छौं यहाँले गर्नुभएको यो लीग सक्सेसफुल होस् र whatever you do अब अगाडिको दिनहरुमा पनि सक्सेसफुल होस्. Thank you so much. Thank you very much for inviting me. Thank you. Well, यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरुसँगै आजको कार्यक्रमबाट भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ अर्को हप्ता हामी यस्तै क्रिकेट लगायत अन्य धेरै खेलहरुको बारेमा जानकारी लिएर यहाँहरु समक्ष फेरि पनि आउने छौं तबसम्मको लागि थ्यांक यू फर वाचिङ कीप लभिङ स्पोर्ट्स